शेरबहादुर देउबा र प्रचण्डका लागि जनार्दन शर्मा चोखिएका होलान्। जनताको नजरमा राष्ट्रको अपराधीका रूपमा, राष्ट्रको घातक व्यक्तिका रूपमा जनताले चिनेका छन् भन्ने कुरालाई हामी सबैले बुझ्नु जरुरी छ। त्यस अर्थमा आज शेरबहादुर देउबा, पुष्पकमल प्रचण्डले जनतामाथि घात गर्नेहरूलाई संरक्षण गरेका छन्। अब तिनीहरूलाई सजाय दिनका लागि आउने चुनाव हामीले उनीहरूलाई दण्डित गर्नेछौँ। 7 दलीय गठबन्धन, 5 दलीय गठबन्धन जे बनाएर आउन्, उनीहरूलाई हामीले चुनावका मैदानमा पराजित गर्नेछौँ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र मैले तपाईँहरूका बिचमा भन्न चाहन्छु, यति बेला यो सरकार यति भ्रष्ट रूपमा अगाडि बढिरहेको छ कि तपाईँ हामी सबैले के कुरा बुझ्नु जरुरी छ भन्दाखेरि विदेशी मुद्रा अपचलन भइरहेको छ। नेकपा एमाले सरकारमा रहँदा रेमिटेन्सको वृद्धि दर उच्च थियो, तर यो सरकार आइसकेपछि रेमिटेन्स घट्न थालेको छ। विदेशमा जाने युवाहरू बढिरहेका छन्, तर आम्दानी घटिरहेको छ। किन यस्तो भएको छ भन्दाखेरि यो सरकारले एक प्रकारले भन्नुहुन्छ भने अवैध च्यानललाई दुरुत्साहन गरेको छ। अवैध च्यानललाई, हुन्डी कारोबारीहरूलाई प्रोत्साहित गर्ने सरकारका रूपमा यो गठबन्धन सरकार रहेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज बैंकमा नेपाली पैसाको अभाव छ। जुन प्रकारको षड्यन्त्र गर्यो त्यसको परिणामस्वरूप आज सङ्कट, मुलुकको अर्थव्यवस्था सङ्कटमा पुगेको छ। म तपाईँहरूलाई भन्न चाहन्छु, नेपाली पैसा कालो धनवालाहरूले बजारबाट सोरेर गोदाममा थन्काइदिएका छन्। बैंकमा पैसाको अभाव छ, मौद्रिक तरलता सङ्कटमा पुगेको छ। एक हिसाबले भन्नुहुन्छ भने यो सरकार रहिरहने हो भने नेपाल एक दिन श्रीलङ्का बन्ने खतरा छ। हामी जोगाउनेछौँ यो राष्ट्रको अस्तित्वलाई, हामीले सुधार गर्नेछौँ मुलुकको अर्थतन्त्रलाई। म तपाईँहरूका माध्यमबाट आम जनसमुदायलाई भन्न चाहन्छु, भ्रष्टाचार र महँगी बढाउने यो सरकारलाई अब हामीले परास्त गर्नै पर्छ। जनता सडकमा आउनु जरुरी छ, अन्यथा यो मुलुकलाई 5 दलीय गठबन्धनले श्रीलङ्का बनाउने जोखिम बढ्दैछ। हामी यो मुलुकलाई श्रीलङ्का बन्न दिन चाहँदैनौँ। हामी त्यो दिशामा अगाडि बढ्न चाहन्छौँ। भ्रष्टाचार, महँगी र राष्ट्रघातका विरुद्ध अब नेपाली जनता चुप्प लागेर बस्नु हुँदैन। अब नेपाली जनता सडकमा आउनुपर्छ। आजका दिनबाट त्यो यात्रा आरम्भ भएको छ। अब हामी छोड्नेवाला छैनौँ। जनताका विरुद्ध, राष्ट्रका विरुद्ध षड्यन्त्र गर्नेहरूलाई अब जनताले छोड्नेवाला छैनन्। अब जनता सडकमा आउन तयार छन्। यो कुराको आह्वान गर्दै म तपाईँहरूबाट बिदा लिन चाहन्छु। हस्त, धन्यवाद। नेकपा एमाले हल्का ढङ्गले लेला कि भनेर वर्षा भइरहेको थियो। यसलाई हामी छोड्दैनौँ भनेपछि वर्षा पनि रोकिया छ। अब हामी छोड्नेवाला छैनौँ। आजको यस कार्यक्रममा पार्टीका श्रद्धेय महासचिव कमरेड शङ्कर पोखरेल लगायत पार्टी स्थायी कमिटीका सदस्यहरू, पोलिट ब्युरो सदस्यहरू, केन्द्रीय कमिटीका सदस्यहरू, पार्टीका प्रदेश लगायत जिल्ला स्थानीय तहका सबै नेता कार्यकर्ता कमान्डरहरू, सबै जनसङ्गठन, केन्द्रीय निकाय विभाग र चाहिँ सबै नेकपा एमालेका हर तह र तबकाका साथीहरूको अगुवाईमा नेकपा एमाले अब चुप लागेर बस्ने छैन। अब चुनाव जारी हुनेछ। त्यही चुनावबाट राष्ट्रघाती देशद्रोहीहरूलाई चुनावको मैदानबाट परास्त गर्नेछौँ र आगामी सरकारको नेतृत्व नेकपा एमालेका अध्यक्ष कमरेड केपी शर्मा ओलीले गर्नेछ। कमरेड केपी शर्मा ओली नै हाम्रो आन्दोलनको ब्यानर हो, हाम्रो आन्दोलनको नायक हो। उहाँको अगुवाईमा अब हामी यो लडाइँलाई जित्ने सुनिश्चितका साथ तपाईँहरूले आज देखाउनु भएको एकबद्धता प्रति नेकपा एमालेको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन। मूलत अब जुन अहिलेको सरकारले अब देशलाई एकदमै अब रसातालमा धसाउने गरी अब भ्रष्टाचार, महँगी र अविकास, खास गरी तपाईँको चाहिँ विकासका आयोजनाहरूको कटौती
र नेपालको अर्थतन्त्रमाथिको चाहिँ जुन आक्रमण र खास गरी अर्थ मन्त्रालयबाटै तपाईँको चाहिँ करका दर हेरफेर गरेर नेपालको चाहिँ खास गरी राष्ट्रिय अर्थतन्त्रमा बजेटमा चाहिँ प्लस हुनुपर्ने ठुलो रकम चाहिँ चलखेल गरेर केही सीमित व्यक्तिहरूलाई फाइदा हुने गरी अरबौँ रुपियाँ चाहिँ घोटाला गर्ने खालका चाहिँ जुन गतिविधिहरू गरिएको छ यो कुरालाई जनतालाई सचेत गरौँ र जनताले पनि बुझोस् कि हामी एउटा आन्दोलनको माध्यमद्वारा जनतालाई सचेत गराउने उद्देश्यले आज हामीले यो कार्यक्रम आयोजना गरेका हौँ र बिस्तारै हामी यो कार्यक्रमलाई अब देशव्यापी बनाउँछौँ र खास गरी तपाईँको चाहिँ नेपाली जनता कमसेकम सचेत हुन सकोस् कि यो जुन खालको चाहिँ परिस्थिति बनेको छ कि मुलुकलाई चाहिँ जुन ढङ्गले एउटा बन्धक बनाएर अहिलेको गठबन्धन सरकारमा पनि अब सीमित व्यक्तिहरूको जुन हालिमुहाली चलेको छ र मुलुकलाई डुबाउने दिशातर्फ अगाडि बढेको छ यसलाई चाहिँ जनतालाई सचेत गरौँ र हामी पनि अब यस्तो गतिविधिलाई चाहिँ सहेर बस्न सक्दैनौँ भन्ने एउटा चाहिँ सन्देश दिने उद्देश्यले चाहिँ आज कार्यक्रम गरेका हौँ। अब आगामी आसन्न निर्वाचनहरू संघ प्रदेशको निर्वाचनमा नेकपा एमाले कसरी प्रस्तुत हुन्छ त्यो पनि भनिदिनु। पनि हामी त अब पुरै अहिले सङ्गठनको चाहिँ एउटा प्रशिक्षण अभियानमा छौँ। प्रदेश स्तरका प्रशिक्षणहरू सञ्चालन गरेर अहिले जिल्ला स्तरको चलिरहेको छ। त्यसपछि लगत्तै हामी पालिका र वडा स्तरसम्म जान्छौँ र सङ्गठनलाई व्यवस्थित गर्छौँ र स्थानीय तहको निर्वाचनमा अलिअलि हामीभित्र अनुशासनका कुराहरूमा अलि कमजोरी भएकै हो। अलि त्यो कमजोरीलाई सच्याउनको लागि अहिले कार्यकर्तालाई अलि सचेत गराउने कुरामा पनि हामी गइरहेका छौँ। त्यसैले सङ्गठन सुदृढीकरण कार्यक्रमहरू हामीले सञ्चालन गरिरहेका छौँ र अब त्यसैले अब शुद्धिकरण पनि चलिरहेको छ र पार्टीभित्र रहेर पार्टीको चाहिँ गतिविधिहरू सञ्चालन गर्ने कुरामा कार्यकर्ताहरू एक ढिका एक मना एकताका साथ अगाडि बढ्न सकोस्। आखिर सङ्घीय सरकार नबनिकन मुलुकमा धेरै चिज अगाडि बढाउन नसकिने रहेछ भन्ने कुरा हामीले देखेका छौँ र अहिलेको सङ्घीय सरकारमा रहेको गठबन्धनको सरकारले मुलुकलाई धेरै नै अप्ठ्यारो पारिसकेको छ। अहिले आर्थिक स्थिति डामाडौल स्थितिमा छ, कुनै उत्पादन छैन, आयात दिनानुदिन बढिरहेको छ, निर्यात ठप्प छ। त्यसो भएको कारणले तपाईँको चाहिँ हामी यो मुलुकलाई फेरि पनि एउटा चाहिँ गति दिएर मुलुकलाई सञ्चालन गर्न सक्छौँ। नेकपा एमालेको पक्षमा नेपाली जनताले बहुमत दिनुपर्छ कि हामी फेरि आह्वान गरिरहेका छौँ। नेपाली जनता यदि गाली गरेर मात्र हुँदैन, तपाईँको चाहिँ यस्तो गर्यो उस्तो गर्यो भ्रष्टाचार गर्यो देश लुट्यो भन्छौँ नि, त्यसैले त्यस्तै मान्छे निर्वाचित गर्नु हुँदैन। जनताका जनप्रिय र जनताको पक्षमा भ्रष्टाचार विरोधी पार्टी वा त्यस्ता पात्रहरूलाई हामीले छनौट गर्नुपर्ने हुन्छ। त्यसैले हामी चाहिँ यही अभियान बोकेर जनताको बिचमा जाँदैछौँ निर्वाचनमा। आज नेकपा एमालेको आयोजनामा नेकपा एमालेसँग आबद्ध रहेका 22वटा जनसङ्गठन नेकपा एमालेको यो उपत्यका स्तरका चाहिँ सबै कार्यकर्ताहरूको एउटा चाहिँ विरोध जुलुस हो। आज हामीले बसन्तपुरबाट जुलुस सुरु गरेर भित्री सहर परिक्रमा गरेर यहाँ चाहिँ आज हामीले सानो कोणसँग गरेर आजको जुलुस सम्पन्न गरेका छौँ र हामी यो जुलुस मार्फत यो गठबन्धन सरकारलाई भन्न चाहन्छौँ कि यो सरकार जति धेरै रहन्छ त्यति धेरै जनताहरूलाई बोझको रूपमा गइरहेको छ भन्ने कुरा अहिले अब कुनै हिसाबले पनि छुपेको छैन। त्यसकारणले गर्दा सकेसम्म यो सरकारले अब बिदा लिनुभन्दा अर्को उपाय हामीले देखिरहेका छैनौँ। यही सन्देश दिनका निमित्त जनताहरूलाई राहत प्रदान गर्नका निमित्त आजबाट नेकपा एमाले सडकमा आएको छ। यो आन्दोलन जनताको राहत प्राप्त नहुन्जेलसम्म अगाडि बढिरहन्छ भन्ने पनि आजको मूल सन्देश हो। यो आन्दोलनसँगै अब आगामी निर्वाचनहरू प्रदेश र सङ्घीय निर्वाचनमा नेकपा एमाले कसरी प्रस्तुत हुन्छ त्यो पनि भनिदिनु न। अब यो आगामी निर्वाचनमा अहिले चाहिँ गठबन्धन सरकारले गरेका सबै कुकृतिहरू जनताको चाहिँ घर घरमा हामी पस्किनेछौँ। विगतमा नेकपा एमाले सरकारले गरेका राम्रा कामहरूको सन्दर्भमा हामी जनताको बिचमा चाहिँ जानेछौँ। तपाईँहरूले देखिरहनु भएको छ अहिले यो 1 वर्षको गठबन्धन सरकारले नेपाली जनतालाई के दियो? भ्रष्टाचार के दियो? महँगी के दियो? दुःख सिवाय अरू केही पनि दिइरहेको छैन। नेकपा एमाले सरकारको पालामा 11 महिनालाई पुग्ने जुन खालको चाहिँ सञ्चित हो अहिले 6 महिनामा झरेको छ। यदि यो सरकार जति लामो रहन्छ त्यति चाहिँ नेपाली जनताको बोझको रूपमा रहन्छ। त्यति मात्र होइन, अब यो 1 वर्ष यस्तै पाराले चाहिँ यो सरकार चल्ने हो भने नेपाल श्रीलङ्का जस्तो चाहिँ हालत हुन दिएर छैन। त्यसकारणले गर्दा यो हालतलाई जोगाउनका निमित्त नेकपा एमालेको काँधमा
आएको छ र नेकपा एमाले अगाडि सर्नु भन्न अर्को विकल्प छैन। त्यसै कारणले गर्दा यही सन्देश प्रदान गर्नका निमित्त पनि आजबाट हामी जनताहरूको घर घरमा जानका निमित्त आज यो शुभारम्भ गरेका छौँ। आरसी लामिछाने वर्तमान सरकार परमादेशद्वारा गठन भइसके पछाडि देशमा ऊ नगर्नुपर्ने सबै काम गरिरहेको छ र गर्नुपर्ने कामतर्फ रत्तिभर ध्यान दिएको छैन। यो सरकार भ्रष्टाचारमा सुर्लुममा डुबिरहेको छ। जनता महँगीबाट अत्तालिएका छन्। यो सम्पूर्ण गरिबी अभाव र यो सरकारको चरम लापरवाहीको विरुद्ध आज नेकपा एमालेको आह्वानमा जसरी जनता सडकमा उत्रिएको छ, यति यो झरीका बावजुद पनि आज जसरी यो बसन्तपुरदेखि शान्ति पार्टीसम्म जुन एउटा व्यापक जनताद्वारा सिर्जना भएको छ, यसको यो देखाइबाट हामी के भन्न सक्छौँ भने आगामी चुनाव जसरी यो सरकार चुनाव घोषणा गर्न आलटाल गरिरहेको छ, यो सरकारलाई अविलम्ब चुनाव घोषणा गर्नका लागि पनि आज जनताले आह्वान गरेका छन्। महँगी हटाउन र गरिबी हटाउनका लागि पनि यो जनताको प्रदर्शन यहाँ भएको छ। अब तत्कालीन निर्वाचनको मिति घोषणा हुन्छ र त्यो निर्वाचन मार्फत जनताको सरकार नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओलीको नेतृत्वमा सरकार गठन गर्नका लागि यो जनजवाब दिनको र जनमत सिर्जना गर्नका लागि आज यो व्यापक विरोध सभा आयोजना भएको छ। यत्रो झरीका बावजुद पनि जसरी जनताले जुन एकबद्धता प्रकट गरेका छन्, यसबाट यो सरकारको औचित्य समाप्त भइसकेको छ। भ्रष्टाचारमा लिप्त रहेको चोलममा डुबेको जनार्दनहरू धनार्दन गर्न लागिरहेको यो बेलामा देउवा सरकारले अबेलो मार्ग प्रशस्त गर्नुपर्छ। यो संसदको अब काम छैन, यो विघटनको दिशामा जाँदैछ। यो विघटन गरेर नयाँ चुनावको मिति अविलम्ब घोषणा गर्न आज यो जवाबको आयोजना गरिएको हो। यो आन्दोलन गठबन्धन सरकारको नेतृत्वमा देश अगाडि बढिरहँदा इतिहासमै हाम्रो राष्ट्रियता र सार्वभौम सत्ता कमजोर महसुस भएको छ। नेपाली जनताहरूले अब हाम्रो देश पनि कालान्तरमा रहने कि नरहने त्यो तहमा हाम्रो देशको अवस्था अगाडि बढिरहेको अनुभूति गरेका छन्। महँगीको अवस्था त्यही छ। इतिहासमा चरम महँगी हामीले खेप्नु परेको छ। 10 वर्ष यताको सबैभन्दा उच्च मूल्य वृद्धि भएको छ। किसानहरूले मल पाएका छैनन्, विद्यार्थीले पाठ्य पुस्तकहरू पाएका छैनन्, बिरामीले औषधि पाउँदैनन्, उद्योगी व्यवसायीहरूले ऋण पाउँदैनन्। सरकार कसको निम्ति काम गर्दैछ, के काम गर्दैछ, केमा व्यस्त हुँदैछ, इतिहासमा गम्भीर प्रश्न उठेको छ। हाम्रो राष्ट्रियताको विरुद्ध एकपछि अर्को देशी विदेशी हस्तक्षेप भइरहेको छ। देशी विदेशी हमलाका प्रयासहरू भइरहेका छन्। अत्यन्त खतरनाक डिजाइन र षड्यन्त्रहरू भइरहेका छन्। त्यसको विरुद्ध प्रतिरोध गर्ने त कुरै छोडिदिउँ। यो सरकार लाचार भएर आँखा चिम्लेर त्यसमा हस्ताक्षर गर्छ र आफ्नो सत्ता टिकाउनको निम्ति हाम्रो देशको राष्ट्रियता र सार्वभौम सत्तालाई दाउमा राखेको छ। सत्ता टिकाउनको निम्ति हरेक किसिमका राष्ट्रघाती सम्झौताहरूमा हस्ताक्षर गर्दै गइरहेको छ। अब संसदमा तपाईँले देखिराख्नु भएकै छ, सबै राजनीतिक दलहरू एकातर्फ बसेका छन् र संसारमा देखिने दुर्लभ दृश्य सबै राजनीतिक दलहरू एकातर्फ रहेर विपक्षीको विरुद्ध घेराबन्दी भएको दृश्य कहीँ देखिन्छ भने त्यो नेपालमा देखिन्छ। त्यस्तो खालको हाम्रो देशको अवस्था छ र संसदभित्रको समीकरण पनि त्यहाँको अङ्कगणित पनि त्यही किसिमको छ। अनि संसदभित्रको त्यो अङ्कगणितको दुरुपयोग गर्दै एकपछि अर्को राष्ट्रघातको श्रृङ्खला दोहोऱ्याउन लागे पछाडि हामी सडकमा आउनुको अरू कुनै विकल्प भएन। त्यसले गर्दा नेकपा एमाले अहिले सरकारको यो जनघाती निर्णयहरू, यो भ्रष्टाचार, अनियमितता, ढिलासुस्ती, चरम महँगी र राष्ट्रघाती कदमहरूको विरुद्ध अब संसदमा यिनीहरूले अङ्कगणितीय हिसाबले हरेक किसिमको सम्झौताहरू गर्न थाले पछाडि अब त्यसले मात्रै पुगेन। अब हामी सडकमै आउनु पर्यो। सरकारको राष्ट्रघाती कदमहरूको बारेमा आम जनतालाई सुसूचित गराउनु पर्यो र देशव्यापी आन्दोलनको एउटा लहर सिर्जना गराउने उद्देश्यका साथ आज सुरुवात यहाँबाट भएको छ। यद्यपि भारी वर्षाले गर्दा हाम्रो आन्दोलनलाई अलिकति प्रभावित पार्यो। त्यसका बावजुद पनि जति उपस्थिति र उत्साह यहाँ देखिन्छ, यसले चाहिँ यस सरकारको ज्यादती चाहिँ अत्यन्त चरम अवस्थामा पुगेको र जनताहरू विद्रोहको एउटा उच्चतम मानसिकतामा पुगेको यसले देखाइरहेको छ। आगामी सङ्घ र प्रदेशको निर्वाचनमा नेकपा एमाले कसरी अगाडि बढ्छ त्यो पनि भन्दिनु। मूलत आगामी निर्वाचनमा पहिलो कुरा यो सरकारको उत्पत्ति र यो गठबन्धनको उत्पत्ति नै एउटा अप्राकृतिक गर्भधानको माध्यमबाट भएको थियो, होइन? यो देशको हितमा, जनताको हितमा, जनताको भावनाको प्रतिनिधित्व गर्ने हिसाबले बनेको थिएन। देशी विदेशी डिजाइनहरूको आधारमा दुनियाँमा कहीँ नभएको, संसारमा कतै खोज्दा पनि नपाइने अदालतको एउटा तोकादेशको भरमा बनेको सरकार। त्यो सरकार बनिरहँदा यसले अनेक किसिमका राष्ट्रघाती सम्झौताहरूमा हस्ताक्षर गरेको छ।
अनेक किसिमका जनहित विरुद्धका सम्झौताहरूमा यसले हस्ताक्षर गरेको छ। त्यो कुराहरूलाई यो चुनावको मुख्य मुद्दाको विषय बनाएर हामी जनताको माझमा जानेछौँ। सरकारको हरेक राष्ट्रघाती कदमहरू, एसपिपी लगायतका यिनीहरूले अगाडि बढाउन खोजेका राष्ट्रघाती विषयहरू, महँगीका विषयहरू, दिनदहाडे हुने भ्रष्टाचारका सेटिङहरू, इन्भोइस प्लेट लगायतका अन्य धेरै प्रकरणहरूमा नियमित एउटा प्रिपेड कमिसन सहितको एउटा सेटिङमा ठेक्का पार्ने र भागभण्डामा कमिसन खाने गरी त्यो खालका भ्रष्टाचारका श्रृङ्खलाहरूलाई हामी जनताको माझ लिएर जान्छौँ। नागरिकता विधेयकमा भएको राष्ट्रघाती प्रावधानहरूको विरुद्ध हामी जनतामा जान्छौँ र आम जनताहरूलाई चाहिँ यो सरकारको उत्पत्ति र गठनदेखि आजका दिनसम्म भइरहेका राष्ट्रघाती र जनघाती कामहरूको श्रृङ्खला जति छन् त्यसको फेरिस्त लिएर जनताको माझमा जानेछौँ र जनतालाई हामीले अपिल गर्नेछौँ कि हाम्रो कमजोर बन्दै गइरहेको राष्ट्रियता र सार्वभौम सत्तालाई फेरि एकचोटि हिजो केपी ओली नेतृत्वको सरकारमा रहँदा जुन किसिमको संसारभर नेपालको सान र मान बढेको थियो त्यो तहमा पुर्याउनको निम्ति यहाँभित्र भएका अनेक किसिमका सेटिङहरू, माफियाका अनेक किसिमका धन्दाहरूलाई जसरी केपी ओली सरकारले डन्डा चलाएको थियो, हुन त त्यसलाई हाम्रा विरोधीहरूले अनेक किसिमले त्यसलाई काण्डहरूको नाम दिए, तर त्यो काण्ड थिएन, माफिया विरुद्ध चलाएको डन्डा थियो। त्यो डन्डा फेरि चलाउनको निम्ति हाम्रो राष्ट्रियतालाई अगाडि बढाउनु, सुदृढ बनाउनको निम्ति र केपी ओली सरकारको नेतृत्वमा भइरहेको युगान्तकारी परिवर्तनका कामहरू र तीव्र आर्थिक विकासको बाटोमा यो देशलाई अगाडि बढाउनको निम्ति जुन एउटा तीव्र महत्त्वाकांक्षी कार्यक्रमहरू अगाडि बढेका थिए त्यसलाई निरन्तर दिनको निम्ति फेरि एकपटक 5 वर्ष यो देशमा केपी शर्मा ओलीकै नेतृत्वमा हाम्रो पार्टीको सरकार बन्नुपर्छ भन्ने कुरालाई मुख्य मुद्दा र विषय बनाउँदै आम जनताको माझमा जाने तयारीमा हामी छौँ। आगामी निर्वाचन हामी जनतामा जाने विषय मुख्यतः यही हो।